यसमा दिएको उदाहरण चाहिँ मैले आफैले एउटा कथा परिकल्पना गरेर यस्तो बनाएँ भने चाहिँ तपाईँहरूलाई बुझाउन अलिक सजिलो हुन्छ कि भनेर बनाएको हो। जस्ट उदाहरण मात्रै बुझ्नु होला, अरू केही पनि होइन है। त कसैको व्यक्तिगत जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। आफूलाई कुवाभित्रको भ्याकुत्व पनि नबनाउनुहोस् र आफूलाई सर्वश्रेष्ठ मै हुँ भनेर पनि नठान्नुहोस्। नमस्कार, आन्यासेयो, भाङ्गाप सुम्निदा। मैले चाहिँ यो हाम्रो उखान टुक्कालाई चाहिँ कोरियन भाषामा बनाइसकेको छु। ओमुलान घेगोरी, तपाईँहरूले अर्को भिडियो हेर्न सक्नुहुन्छ कोरियन भाषामा। अब म यसलाई चाहिँ नेपालीमा बनाउँछु। हाम्रो नेपाली भाषामा चाहिँ यो ओमुलान घेगोरी चाहिँ के हुन्छ ठ्याक्कै अर्थ भन्दाखेरि, कुवामुनिको भ्याकुत्व। त्यो कुवामुनिको भ्याकुत्वले आफूलाई नै सबैभन्दा सर्वश्रेष्ठ ठान्छ। ऊ माथि आउन सक्दैन, त्यही एउटा भित्र भएको कुरा मात्रै राम्रो, त्यही मात्रै ठुलो भन्ने चाहिँ उसले सोच्छ। उसले बाहिरको दुनियाँ देखेकै छैन, त्यही कुवामुनि मात्रै बस्छ उसको जिन्दगी, त्यहीँ नै सकिन्छ। मभन्दा जान्ने कोही छैन, मभन्दा राम्रो कोही छैन भनेर सोध्छ। त्यो खालको उखान टुक्का चाहिँ के हो त ओमुलान खेकुरी। तपाईँलाई मैले कोरियन भाषामा बनाइसकेको छु, तर मैले चाहिँ अब त्यसलाई नेपाली भाषामा बनाउँछु है। त के छ त भन्दा, कोरियन भाषामा हाम्रो उमुल कोरियन भाषामा के छ त उमुल उमुलान खेगुरी। यो भनेको चाहिँ के हो भने कालामुनिको भ्याकुत्व भन्दा नि भयो, तर अब यो उमुल भनेको चाहिँ खासमा इनार कुवा हो है। हामी चाहिँ कुवा भनौँ न है, हामीले कुवा भनेर बुझिन्छ कुवामुनिको भ्याकुत्व। यो चाहिँ खेगुरी भनेको भ्याकुत्व। अब यसको अर्थ चाहिँ के भयो भन्दा, कुवामुनिको भ्याकुत्व, कुवाभित्रको भ्याकुत्व कि कुवा मुनिको हो, कुवाभित्रको भ्याकुत्व, जसले चाहिँ आफू नै सर्वश्रेष्ठ हो भनेर ठान्छ। यसको चाहिँ अर्थ कुवामुनिको भ्याकुत्व यसरी भयो। अब म तपाईँहरूलाई अहिले मैले त्यो कोरियन भाषामा बनाएकोमा जुन उदाहरण दिएको छु म त्यसलाई नेपालीमा उदाहरण दिन्छु है। त जस्तो अब हामी कोरियाको भएर म कोरिया नै आएको मान्छेहरूलाई समेटेर कोरियामै भएका कम्पनीहरूलाई समाएर उदाहरण दिएर यो भिडियो स्टार्ट गर्छु। जस्तो यहाँ एउटा ए भन्ने कम्पनी छ, यो चाहिँ सानो छ, त्यहाँ ठुलो छैन। यहाँ बी भन्ने कम्पनी छ, यो चाहिँ लास्टै ठुलो छ। अब यहाँ चाहिँ अब अहिले मैले त्यसमा चाहिँ कोरियन उदाहरण दिएको थिएँ गाना, अब यसमा चाहिँ म तपाईँहरूलाई नेपालीमा दिन्छु नि ल। यसमा चाहिँ एउटा नेपालीमा क भन्ने एउटा मान्छे छ, अर्को ख भन्ने मान्छे छ है। त क भन्ने मान्छे र ख भन्ने मान्छे छ, यिनीहरूसँग खासै त्यत्रो धेरै ज्ञान केहीको पनि छैन, ज्ञान पनि छैन, भाषा पनि छैन कोरियन भाषामा। यो चाहिँ कोरियाको कम्पनी, कोरियाको कम्पनी यो दुइटै है। कोरियाको कम्पनी भयो, ज्ञान पनि छैन, केही पनि छैन। अब भनौँ न ल, नेपालबाट आएँ, डाइरेक्ट आएँ, यहाँ तपाईँको बसेँ, दुई चार साल भयो ल, दुई चार साल भयो अरे है। यिनीहरू दुई चार साल यहाँ काम गरे, काम गर्दै जाँदा यिनीहरू चाहिँ यो अब यिनीहरूलाई खाना ओर्नको लागि अरू दिन त अब कम्पनीले लगभग कोरियामा जहाँ पनि दिन्छ, मानव यो कम्पनीमा पनि दियो अरे, शनिबार आइतबार खानालाई जानलाई चाहिँ माटमा गए, कोरियनलाई माटलाई माटो भनौँ न, माथो ल, माटमा गए अरे। यसरी माटमा गइरहेछन् यिनीहरू दुई तिन दुई चार साल चाहिँ, कम्पनीमा काम गर्ने, माटमा गएर सामान ल्याउने, खाने, कम्पनीमा काम गर्ने, माटमा ल्याउने, माटबाट खानेकुरा ल्याउने, खाने, यति मात्रै गरे। अब काम गर्दै जाँदा बिस्तारै अलिअलि थोरै कामको बारेमा जाने, काम जाने, अनि यिनीहरूले बुझ्दै जाँदा यिनीहरूले बाहिरी दुनियाँ केही पनि हेरेनन्, सिधा माट र कम्पनी बस्ने ठाउँ, अनि त्यहीँभित्रै बसेर त्यहीँभित्रका मान्छेहरूसितै भनौँ न त्यस्तै कुवामुनिकै भ्याकुत्तैहरू जस्तैसित यिनीहरूको चाहिँ दिनचर्या हुन थाल्यो, जो चाहिँ त्यहाँबाट बाहिर जान नसक्ने अवस्थाका मान्छेहरू, त्यस्तै मान्छेहरूसँग यिनीहरूको चिनजान भयो, अनि यहीँभित्रै बसे यिनीहरू, दुई चार साल बित्यो, यिनीहरूको चाहिँ यहाँ यस्तो भइरहेछ। अब यहाँ चाहिँ अर्को यहाँ क ख भयो, ग र घ भन्ने मान्छे दुईजना छ, क र घ भन्ने मान्छे दुईजना छ, यिनीहरू चाहिँ नेपालबाट पनि आएका मान्छे छन् यहाँ होइन, ल नेपालबाट आएका मान्छे दुई चारजना छन्, तर कोरियाभन्दा बाहिरबाट आएका मान्छे पनि छन् यहाँ, अरू कन्ट्रीबाट आएका मान्छे पनि छन्। अनि यहाँ चाहिँ यो ग र घ चाहिँ नेपालबाट आएका हुनाले यिनीहरूले चाहिँ यो कम्पनीमा बाहिरबाट आएका मान्छे पनि देखे, सुरुमा कोरियाबाट आएका मान्छे पनि देखे, अथवा कोरियन मान्छेहरू सबैसित इन्टरेक्ट भयो, अनि यिनीहरूलाई चाहिँ हाम्रो यो कम्पनी मात्रै एउटा कम्पनी होइन कोरियामा, अरू बाहिरी कम्पनी धेरै छन्, बाहिरी धेरै ठुलो कुरा छ, कोरिया धेरै ठुलो छ भन्ने यिनीहरूलाई ज्ञान छ,
यिनीहरू चाहिँ यही कम्पनी सर्वश्रेष्ठ र हामी नै सर्वश्रेष्ठ भनेर सोच्दैनन्। अब यसको तुलनामा यिनीहरूको त के हो त भन्दा ठ्याक्कै उल्टो, यिनीहरू चाहिँ कोरियाको कम्पनी यही एउटा, यहाँभन्दा बाहिर अरू कम्पनी छैन, यहाँभन्दा राम्रा साउ पनि छैनन्, यहाँभन्दा राम्रो यो बस्ने ठाउँ काम पनि छैन र मैले जति काम हामीले जति काम कसैले जानेको पनि छैन भनेर यिनीहरूको मनमा चाहिँ कुरा भइरहेको थियो। कुनै दिन अब यिनीहरू त बाहिर जाँदैनन्, बाहिरको ठुलो संसारमा त यिनीहरू बाहिर आउँदैनन्, यो संसार ठुलो छ संसार। अब यिनीहरू चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दै गए, एक दिन यो कम्पनीमा पुगे, यो दो गएर हो भन्ने मान्छे पुगे, अनि यिनीहरू चाहिँ यसो कम्पनीको गेटतिर भेटे, अनि यिनीहरू त ओहो कुन चाहिँ कहाँबाट को मान्छे आयो नेपाली जस्तै, नेपाली नै आएछ, हेर्न थाले ओहो नेपाली रहेछ, कुरा गर्दै गए, कुरा गर्दै जाँदा त यिनीहरूले त ओहो कोरियामा त हाम्रोभन्दा बाहिर कम्पनीहरू पनि रहेछ, ठुला कम्पनी रहेछ, हामीभन्दा जान्ने नेपाली पनि रहेछन्, कोरिया त अझ ठुलो रहेछ भन्ने कुरा यिनीहरूबाट यिनीहरूले थाहा पाए। हाम्रो कम्पनी त केही पनि होइन रहेछ, हामी त केही पनि होइन रहेछौँ, हाम्रो साउ त केही पनि होइन रहेछ, हामीलाई हाम्रो साउले सबै गरिदिएर हाम्रो साउ नै सर्वश्रेष्ठ लगाइरहेको थियो, तर होइन रहेछ वास्तवमा, यहाँ साउले खाना मात्रै दिइरहेको थियो भने यहाँ त 100% सबै कुरा दिइरहेको थियो काम गरेर, यहाँ तपाईँको ओभर टाइमसम्म राम्रो दिइरहेको थिएन, तैपनि यहाँ एकदम चित्त बुझाएर बसिरहेछन् मान्छे, ए यही हो सर्वश्रेष्ठ सबै भनेर। तर यीलाई यहाँ भएका यो कुवामुनिको भ्याकुतालाई के चाहिँ थाहा थिएन भन्दा बाहिर चाहिँ सर्वश्रेष्ठ सबै छ भन्ने कुरा। अब मानौ एउटा कुरोको लागि यहाँ अब ल मानौ यिनीहरू त नेपालबाटै आए, अब एउटा दुई चारजना चाहिँ यहाँ ल मानौ ने अरू कोरियाबाटै कम्पनी चेन्ज गरेर गए अरे, अब यिनीहरूलाई त कोरियाको बारेमा थाहा हुन्छ नि कम्पनी चेन्ज गरेर गएको मान्छे, यो कम्पनी चेन्ज गरेर गएको मान्छेहरूको लागि त यो डाइरेक्ट आएको मान्छे त केही पनि होइन नि, यिनीहरूले केही पनि जानेकै छैन नि, यही कम्पनीको काम अलिकति जाने हुन्छ, तर यिनीहरूले त बाहिर दुनियाँ सबै देखेर आएको हुन्छ, त्यस्तै भनौँ यो कम्पनीभित्र बसेको मान्छे कुनै गाउँमा छ भने समुद्रसम्म पनि देखेको हुँदैन, त्यो एउटा छुट्टै खालको सोच हुन्छ नि मान्छेहरूको, त्यो सोच भएको मान्छे चाहिँ यहाँभित्र छ, अलिक तपाईँको जान्ने मान्छे बुझ्ने खालकै मान्छे आइपुगे भए त यसले आफूलाई चाहिँ मै सर्वश्रेष्ठ नठान्ने भए चाहिँ यो कख भन्ने बाहिर दुनियाँ देख्थेँ सबै, तर यो कख भन्ने मान्छे यस्तो चाहिँ भनौँ न त्यो बाहिरी दुनियाँमा केही पनि छैन, मै हो सर्वश्रेष्ठ, जहाँ गए पनि मै हो भन्ने खालका दिमाग भएका मान्छे भए। त्यही भएर यी मान्छेहरूको अगाडि यो केही पनि होइन, यी मान्छेहरू जाँदाखेरि चाहिँ अब यो मान्छेहरूको लागि के लाग्छ त यिनीहरू दुइटा भन्दा, उनीहरूलाई चाहिँ ओहो हामी त यो कम्पनी डन, हामी नै दादा हो, यो कम्पनी नै कोरियाको सबभन्दा ठुलो भनेर यो बाहिरबाट आएका मान्छेहरूलाई यिनीहरूले भन्यो भने के लाग्छ यिनीहरूलाई भन्दा, यिनीहरू त कुवामुनिको भ्याकुत नै रहेछ, कोरिया नै देखेको रहेन रहेछ, थाहा नै रहन्छ कोरियाको काम कस्तो हुन्छ, कोरिया कस्तो हो, कोरियाका साउहरू कस्ता हुन्छन् भन्ने नै थाहा हुँदैन। अब भनिदिँदाखेरि यिनीहरू कस्ता हुन्छन् फेरि भन्यो भने धेरै नै जानी रहेछ, होइन त्यो कुरा त गलत हो भन्ने खालको यिनीहरूको मनमा आउँछ, त्यो सोचाइ नै त्यही खालको हुन्छ नि त, तर त्यो त होइन नि त रियालिटी। रियालिटी के हो, यसले जे भन्नु त्यही हो, कोरिया धेरै ठुलो छ, कोरियामा योभन्दा राम्रा सुविधा भएका कम्पनी छन्, अरू पनि छन्, तिमीहरूभन्दा जान्ने मान्छे अझ धेरै छन्, तिमीहरू यो कम्पनीको लागि केही पनि होइन, कम्पनीमा थोरै काम जाने होला तर बाहिर तिमीहरू केही पनि होइन भन्ने कुरा यसले भन्दा यिनीहरू चाहिँ केही पनि लाग्दैन, यिनले गलत बोले जस्तो लाग्छ। तर कुनै न कुनै दिन भइरहँदाखेरि अब यी मान्छेहरू त यहाँ आएर टिक्दैन, यिनीहरू त जान्छन् किनभने यो कम्पनी पनि गतिलो छैन, यो कम्पनीमा भएका यो कर ख भन्ने त झनै खत्तमै छन्, यी दुइटासँग त यिनीहरू बस्दैनन्, त्यही भएर यिनीहरू बाहिर गए, अब तिनीहरू त त्यहाँबाट गए, अब यिनीहरू कुरा गर्दै जाँदा यहाँ पुग्दाखेरि चाहिँ यसले भनेको कुरा विश्वास गरेका थिएनन्, तर अब गएर घ जाँदाखेरि चाहिँ के भएर भन्दा ओहो हो रहेछ, त्यसले नि भनेको थियो साँच्चै हो रहेछ, हामी त यो कम्पनीलाई मात्रै सर्वश्रेष्ठ छानेको, कम्पनी त होइन रहेछ केही पनि, हाम्रोभन्दा राम्रो कम्पनी त कति रहेछ कति, हामी त के रहेछौँ त, यो कम्पनी अलिकति काम जाने म दादा जस्तो लागेको थियो, होइन रहेछ, कोरियामा त कस्ता कम्पनी कति जानेका मान्छे अरू छन् भन्ने कुरा यिनीहरूले बताउँदै जाँदा यिनीहरू जान्ने भए थाहा पाए। अब यिनीहरूको लागि यिनीहरू के हो त कुवामुनिको भ्याकुत्व, अब यिनीहरूले पनि आफूलाई के सोच्न थाले अब भन्दा, कुवामुनिको भ्याकुत्व रहेछौँ हामी त, उमुलाम खेगुरी यसरी सोच्न थाले। यदि त्यो सोच आउँछ भने, आउँदैन भने यिनीहरूको सोचै तपाईँको त्यस्तै खालको छ भने त भन्दा पनि विश्वास नगरेर फेरि यिनीहरू त्यही कुवामुनि भ्याकुत्व जस्तै यिनै बस्छन्, कोरियामा काम गरिन्जेल यहीँ बस्छन् अनि यहीँबाट नेपाल जान्छन्, अनि नेपालमा गएर पनि हाम्रो त यस्तो थियो कोरिया यस्तो थियो भन्छन्, जति व्याख्या गरे पनि यही एउटा कम्पनीको र यही एउटा मार्टको, अनि उही आफूले जाने कामको, त्यहाँभन्दा बढी यिनीहरूले केही पनि भन्न सक्दैनन्। तर यिनीहरूको तुलनामा यिनीहरूले कोरियाको सम्पूर्ण कुरा वर्णन गर्न सक्छन्, कम्पनी कस्ता छन् सबै भन्न सक्छन्, मान्छे कहाँ कहाँबाट आउँथे कस्ता थिए सबै भन्न सक्छन्, भनेको एउटा सानो ठाउँमा बसेर चाहिँ मै सर्वश्रेष्ठ हो यो नै संसार हो भनेर घमण्ड गर्नु हुँदैन, त्यहाँभन्दा बाहिर अरू कुराहरू पनि छन्, अथवा भने आफ्नै छेउमा चाहिँ धेरै कुरा बुझेका मान्छे छन्,
धेरै कुरा जानेका मान्छे छन्, धेरै कुरा देखेर आएका मान्छे छन् भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। नत्र भने ती ख्याल नगर्ने मान्छेहरू भनेका हाम्रा लागि कुवामुनिको भ्याकुत्व नै हो। तिनीहरू केही पनि गर्न पनि सक्दैनन्, केही हुन पनि सक्दैनन्। उयो अरूको गलत सोच्ने र आफ्नो बारेमा म नै सर्वश्रेष्ठ हो भन्ने मात्रै नै हो, अरू केही पनि होइन भन्ने, मै राजा हो, मै जान्ने हो भनेर सोच्ने हो। यसको चाहिँ व्याख्या यो हो। ल, तपाईँहरू पनि यदि कोरियाको कुनै त्यस्तो ठाउँमा छ, कुनै समस्यामा त्यस्तो छ भनौँ, तपाईँहरूले चाहिँ ओहो योभन्दा राम्रो कम्पनी छैन भनेर सोचिरहनु भएको छ भने एकचोटि बाहिर दुनियाँमा आउनुहोस्, बाहिर कम्पनी हेर्नुहोस्। तपाईँहरू कुनै गाह्रो काम गरिरहनु भएको छ, तै पनि बाध्यताले गरिरहनु भएको छ, कुनै काम त बाध्यताले गर्नुपर्छ, त्यस्तोमा हुनुहुन्छ भने बाहिर दुनियाँमा आउनुहोस्। त्यो बाध्यताभन्दा बाहिर पनि निस्किने ठाउँ हुन्छ। आफूलाई त्यो एउटा सानो भित्र नराख्नुहोस्, बाहिर आउनुहोस्। बाध्यताले राख्नुहोस् या आफ्नो रहरले, त्यस्तोमा चाहिँ नबस्नुहोस्। कुवाबाट बाहिर आउने काम गर्नुहोस् है। त आजको मेरो तपाईँहरूलाई भनाइ चाहिँ के हो भन्दा, आफूलाई कुवामुनिको भ्याकुत्व नबनाउनुहोस्, म नै सर्वश्रेष्ठ हो भन्ने नभन्नुहोस्। ल, यसको बारेमा मैले तपाईँहरूलाई कोरियन भाषामा भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्न नभुल्नु होला। तपाईँहरूलाई अब म चाहिँ कोरियन भाषामा बनाएका भिडियोहरूलाई नेपालीमा पनि अपलोड गर्नेछु आगामी दिनमा है। त कोरियनमा बनाउँदाखेरि सबै नबुझ्ने भएको हुनाले म नेपालीमा पनि त्यही उदाहरण दिएर भन्नेछु, तपाईँहरूले निष्कर्ष बुझ्नुहुनेछ है। त आजको लागि यति नै। हस्त, धन्यवाद। खाम्सा हामी त च्यानल सब्सक्राइब गर्न नभुल्नु होला।